बनाउने होइन त यस्तै ब्याग। यो क्रोचेट ब्यागको पार्ट 1 भिडियो कसले हेर्नुभयो? मैले यो ब्यागको डोरी जुन बनाएको छु त्यो डोरीलाई सजिलैसँग यसरी बनाउन सकिन्छ। यस्तो खालको डोरी राख्नाले र बनाउनाले एकदमै छोटो समयमा पनि एकदमै राम्रो डोरी बनाउन सकिन्छ र ब्यागको चाहिँ मजबुत डोरी पनि बनाउन सकिन्छ है। एकदमै सजिलो तरिकासँग बुन्नै पर्दैन छोटो समयमा अनि छिटो तयार हुने अनि एकदमै राम्रो र पर्फेक्ट देखिने डोरीको बुनाइ बनाउने तरिका चाहिँ यो हो। एकदमै राम्रो छ र मैले चाहिँ तपाईहरुलाई पार्ट 2 मा अब यही डोरी बनाउने डिटेल भिडियो अनि यो ब्यागको भित्री राखेको अनि यो म्याग्नेट बटन राखेको सबै भिडियो चाहिँ मैले तपाईहरुलाई शेयर गर्ने छु। आजको भिडियोमा चाहिँ तपाईहरुले यो डोरी चाहिँ कसरी बनाइदो रहेछ भनेर हेरिहाल्नु भयो। थ्यांक यू।